नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरोकारको विषय लिएर उपस्थित भइसकेका छौं। लुम्बिनी प्रदेशको सरकार अथवा चाहिँ गठबन्धनमा व्यापक फेरबदल र उतार चढ़ावहरु देखिएका छन्। खासगरी शंकर पोखरेल नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव दर्ता भइसके पछाडि अनेक खालका राजनीतिक खेलखण्डहरु सुरु भएका छन्। यति मात्र होइन, जनता समाजवादी दल जसपा भित्र पार्टी फुटको अवस्था समेत सृजना भएको अथवा संसदीय दलको निर्णय विपरीत प्रदेशसभाका सदस्यहरु सरकारमा सहभागी भइसके पछाडि सो पार्टी भित्र अब के हुन्छ भन्ने खालका अनेक अड्कलबाजीहरू सुरु भएका छन्। यति मात्रै होइन, अविश्वासको प्रस्ताव अब के हुन्छ र जसपा अथवा जनता समाजवादी दलमा अब कस्तो खालको परिस्थिति सिर्जना हुन्छ, यो पनि अब चासोको विषय छ। आज हामी यही परिफेरीमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ जसपा जनता समाजवादी पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष अशोक यादव। यति बेला हामीसँग हुनुहुन्छ, स्वागत छ अध्यक्ष यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अब यहाँहरूले शंकर पोखरेल नेतृत्वको सरकारमाथि अविश्वासको प्रस्ताव दर्ता गराउनु भयो होइन, र तपाईँका मान्यहरूले पनि हस्ताक्षर गरे, तर त्यो हस्ताक्षरको मसी नसुक्दै दुई घन्टामै फेरि उलटपुलट कसरी भयो? अब यस्तो छ, नैतिकता गुमाइसकेपछि आफ्नो चरित्रको ख्याल नगर्नेहरू राजनीतिक क्रियाकलापमा संलग्न भएपछि र लोभ र प्रलोभनमा पर्नेहरूसँग के नै गर्न सकिन्छ र त्यस्ता नैतिकहीन चरित्रहीन र प्रलोभनमा बिकाऊ मानसिकताका मान्छेलाई हामीले के गर्ने? पार्टी संसदीय दलको बैठक बिहान 7:30 बजे हामी बस्यौँ। बैठक बसेर सर्वसम्मत निर्णय गर्नुभएको छ उहाँहरू, नेपाली कङ्ग्रेस र नेकपा माओवादीसँग सहकार्य गरी अविश्वासको प्रस्ताव दर्ता गर्ने र दर्ता भइसकेपछि पक्षमा मतदान गर्न व्हिप जारी गर्ने समेत निर्णय उहाँहरूले गर्नुभएको छ। निर्णय भइसकेपछि हामीहरू उहाँहरूको विश्वास गर्ने कि नगर्ने, र निर्णय भइसकेपछि अविश्वासको प्रस्ताव दर्ता भयो, दर्ता भएको केही घन्टापछि उहाँहरू शपथ ग्रहण गर्ने भन्ने खालको मिडियाहरूमा आउन थालेपछि सोधपुछ गर्दाखेरि अन्तिम समयसम्म पनि उहाँहरू हामी शपथ खाँदैनौँ, पार्टीको नीति र पार्टीको आचरणभन्दा बाहिर हामी जान सक्दैनौँ, हामी पार्टीप्रति प्रतिबद्ध कार्यकर्ता हौँ, हामीप्रति शङ्का नगरिदिनुहोस् भन्दा भन्दै शपथ खाइसकेपछि अब त्यस्ता बिकाऊ मानसिकताका व्यक्तिहरूलाई अब पार्टीले एउटा प्रक्रिया मार्फत अगाडि बढ्छ, उहाँहरूलाई कारवाहीको सिलसिला अगाडि बढाउँछौँ हामी आजदेखि। भनेपछि यो झन्डै 3.5 वर्षको अवधिमा तपाईँहरूले तपाईँको पार्टीले निर्वाचित गराएर पठाएका मान्यहरूको असली रूप यहाँले अघि भने जस्तो त्यो बिकाउ रूप चाहिँ चिन्न सक्नुभएको रहन्छ त्यही भनौँ? केही कुराहरू त हामीलाई थाहा थियो, किनकि माननीय सन्तोष पाण्डे हिजो लोकतान्त्रिक पार्टीबाट कारवाहीमा परेको व्यक्ति हो, तर युवा हुनुहुन्थ्यो, उहाँको जोस जाँगर थियो। हामीले के सोच्यौँ भने एकपटक सुध्रिने मौका दिउँ, कतै सुध्रिनुहुन्छ कि भनेर पार्टीले उहाँलाई टिकट दियो, पार्टीको चुनाव चिन्ह लिएर चुनाव लड्नुभयो र पार्टीकै आधार क्षेत्रभित्र चुनाव जित्नुभयो। उहाँको चरित्र हामीलाई थाहा हुँदाहुँदै पनि उहाँलाई सुध्रिने मौका हामीले दिएको हो। त्यसै गरी विजय बहादुर यादव हिजो नेपाली कङ्ग्रेसबाट फालिएको व्यक्ति हो, नेपाली कङ्ग्रेसले कारवाही गरेर पार्टीबाट निकालिसकेपछि हाम्रो पार्टी समाजवादी पार्टीमा तत्कालीन समाजवादी पार्टीमा प्रवेश गर्नुभयो, उहाँलाई हामीले थुप्रै अवसरहरू दियौँ, स्थानीय तहको निर्वाचनमा चुनाव लड्नुभयो, केही मतले चुनाव हार्नुभयो। त्यस पश्चात पनि हामीले के सोच्यौँ भने एउटा पार्टीबाट कारवाही भएर आइसकेपछि हाम्रो पार्टीको नीति सिद्धान्त हाम्रो विचारप्रति प्रतिबद्ध हुनुहोला भनेर फेरि पनि विश्वास गरेर उहाँलाई हामीले
प्रदेश सभा सांसद को टिकट दियौं र चुनाव लड्नु भो चुनाव जित्नु भो चुनाव जितिसकेपछि उहाँको चरित्र फेरि पनि छर्लङ्ग देखियो यस्ता बिकाउ मानसिकताका माननीयहरूलाई के नै भन्न सकिन्छ र अब सरकारमा सहभागी हुने अथवा अविश्वासको प्रस्तावको पक्षमा एउटा जुन निर्णय गर्ने सन्दर्भमा चाहिँ तपाईहरुको पार्टी जसपाले न त केन्द्रमा निर्णय गरेछ न त प्रदेशमा गरेछ त्यसकारणले चाहिँ नि प्रदेशकै पनि यहाँको पनि हामीले स्टेटमेन्ट हेर्यौं हैन यो घटना पछाडी यहाँ लगायतका अरु दुई जना प्रदेश सदस्य दाबी गर्दै विज्ञप्तिहरू पनि आए त्यति मात्र होइन संसदीय दलको बहुमतले संसदीय दलको नेता परिवर्तन गरेका पनि विज्ञप्ति आए भनेपछि यो सञ्चार माध्यममा र सञ्चार माध्यम हेरेर आफूलाई अपडेट गर्ने दर्शक श्रोताहरूलाई पनि यो अन्योलको अवस्था सिर्जना भयो वास्तवमा यसलाई लिनुपर्छ संसदीय दलको विधान जनता समाजवादी पार्टीको संसदीय दलको विधान तयार पार्ने व्यक्ति म हुँ जनता समाजवादी पार्टीको संसदीय दलको विधान तयार पारेर संसदीय दलको पूर्ण बैठकबाट 100% सांसदहरू उपस्थित भएर पारित गर्नुभएको छ र संसदीय दलको विधानले स्पष्ट के भन्छ भने संसदीय दलको नेतामाथि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लग्न पाइने छैन त्यो हाम्रो संसद सचिवालयमा उहाँहरूले नै दर्ता गराउनु भएको छ गएर हेर्न सकिन्छ 2 वर्षसम्म संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन आफैले बनाएको विधानप्रति ज्ञान नभएका त्यस्ता व्यक्तिहरू छिनमा संसदीय दलको नेता चेन्ज गर्ने र त्यो विधान उहाँहरूले संसदीय दलको नेता चेन्ज के आधारमा गर्नुभयो त्यति पनि ज्ञान छैन भने उहाँहरूलाई के भन्नुहुन्छ अब अशोकजी जस्तो र अर्को कुरा म भन्दैछु विज्ञप्तिहरूका कुराहरू जुन आयो विभिन्न खालका विज्ञप्तिहरू यो के हो भने पार्टी केन्द्रमा एउटा खालको विवाद चाहिँ देखेकै हो त्यसलाई हामीले स्वीकार्नुपर्छ पार्टी केन्द्रमा एउटा पक्षीय मुद्दा सम्बोधनको लागि पहल गरिरहँदा अर्को पक्ष केपी ओलीसँग हिजो प्रतिगमन गरेका कारण उनीसँग सहकार्य गर्न सकिँदैन भन्ने खालका विचारका कुराहरू भएको थियो तर पार्टीको निर्णय भइसकेको अवस्था थिएन र पार्टीका नेताहरूसँग हामी पटक पटक समन्वय गर्दा पार्टीको संसदीय दल र त्यहाँको प्रदेश समितिले निर्णय गरेर तपाईँहरू सरिक हुन सक्नुहुन्छ किनकि हाम्रो पार्टीको विधानले कार्यकारी समिति भनेको प्रदेश समिति हो प्रदेश समितिले निर्णय गरेको चिजलाई केन्द्रले अनुमोदन गर्ने हो केन्द्रले हामीलाई सहमति प्रदान गरिदिने हो हामी प्रदेश समितिबाट के आधारमा निर्णय गर्यो भने हिजो पार्टी एकीकरण भइसकेपछि पठाएको जुन समायोजन निर्देशिका छ समायोजन निर्देशिकाले स्पष्ट के भनेको छ भने पार्टीको जनता समाजवादी पार्टी भन्दा पूर्व राजपा र पूर्व समाजवादी पार्टीको जहाँ जुन पार्टीको समिति छ त्यो जसपा नेपालको आधिकारिक समिति हुनेछ भनेर लेखेको छ त्यो कुरा अध्ययन गर्ने कि नगर्ने उहाँहरू र तपाईँ हामीलाई थाहा छ कहिले विश्व स्वामीनाथ चौधरीको नाममा प्रदेश अध्यक्ष भनेर एउटाले विज्ञप्ति निकाल्छ महन्त ठाकुर निकटको व्यक्तिले त्यसपछि राजेन्द्र महतो निकटको व्यक्तिले कसले अध्यक्ष बनायो राजपाको प्रदेश अध्यक्ष त म हुँ भनेर रविदत्त मिश्राले विज्ञप्ति निकाल्नुहुन्छ त्यसपछि महेन्द्र राय यादवको तर्फबाट उमाशङ्कर यादवले यो प्रदेशमा राजपाको कुनै प्रदेश कमिटी नै छैन के आधारमा आफ्नो आफ्नो ढोल पिट्दै हुनुहुन्छ भनेर विज्ञप्ति आउँछ त्यसकारण राजपाको प्रदेश कमिटी यहाँ थिएन भन्ने कुरा स्पष्ट देखिन्छ यो विवाद सिर्जनाका लागि विवादको उठान गर्नका लागि त्यस्ता खालका गतिविधिहरू गरेको पाइयो पार्टीको अधिवेशन गरेर पूर्व सङ्घीय समाजवादीको अधिवेशनबाट निर्वाचित अध्यक्षमा हुँ हाल हाम्रो संसदीय दलको नेता माननीय सहसराम यादवसँगै म चुनाव जितेर पार्टीको अध्यक्ष भएको हुँ र पूर्व सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी समायोजन भइसकेपछि अध्यक्ष भएर
एउटा आधिकारिक कमिटीको काम गर्दै र पार्टी कार्यालय भएको आजसम्म राजप्पाको कुनै ठाउँमा मलाई लाग्दैन कि प्रदेश कमिटीको कार्यालय छ कुनै ठाउँ बोर्ड राखिएको छ त्यो त हामीलाई थाहा छैन हामी पनि यही प्रदेशमा राजनीति गरिराखेका छौँ यही प्रदेशको 12 जिल्लामा घुमिराखेका छौँ र विभिन्न साथीहरू हामीसँग स्वीकारिराख्नु भएको छ राजप्पाको केन्द्रीय कार्यकारिणी समितिको सदस्य हाल जसपाको र हिजो एउटा घटकको अध्यक्ष महेन्द्र राय यादवले यो प्रदेशको 6 जिल्लामा कार्यकर्ता भेटघाट कार्यक्रममा उहाँले स्पष्ट रूपमा के भन्नुभएको छ भने पूर्व राजप्पाको कुनै पनि कमिटी छैन आधिकारिक कमिटी अहिले हामी राजप्पाको जिल्ला कमिटी समेत समायोजन भएको छैन अनि प्रदेश समिति कसले बनायो यो आफ्नो आफ्नो ढोल किन पिट्दै हुनुहुन्छ तपाईँहरू भनेर बोल्नु भएको छ त्यसकारण त्यस्ता विज्ञप्तिहरूले माने राख्दैन र पार्टीको सर्कुलरले जुन पार्टीको आधिकारिक प्रदेश समिति छ त्यही नै जसपा नेपालको प्रदेश समिति हुनेछ भनेको छ हामी निर्विवाद रूपमा हाम्रो पूर्व समाजवादी पार्टीबाट कुनै ठाउँबाट कुनै खालको विज्ञप्ति आएको छ भने भन्न पऱ्यो राजप्पाको 3-3 विज्ञप्ति आइसक्यो अध्यक्ष फरक फरक आइराख्नु भएको छ त्यसकारण त्यो विवाद सिर्जनाका लागि त्यस्ता क्रियाकलापहरू गर्न सक्छन् त्यस्ता गलत मानसिकता बोकेकाहरू पार्टीप्रति प्रतिबद्ध र पार्टीको नीति सिद्धान्तप्रति प्रतिबद्ध कदापि हुन सक्दैन र तिनीहरू भोलि जसपा नेपाललाई घात गर्न गर्दैनन् भनेर विश्वास गर्न सकिँदैन अध्यक्ष अब तपाईँले भनिरहनु भएको छ हामी एक छौँ उनीहरू आधिकारिक होइनन् आधिकारिक म हो अब त भनिरहनै परेन किनभने अब जसपा संसदमा एक ठाउँ बस्न उभिन सकेन एउटा मतमा उभिन सकेन भने अब पार्टी फर्मेसनमा पार्टी कमिटीमा एक ठाउँ बस्छ भनेर कसरी भन्न सकिन्छ अझै हाम्रो केन्द्रीय समितिको निर्णयलाई हामीले कुर्नुपर्छ किनकि केन्द्रीय समितिको बैठक बसेको छैन केन्द्रीय समिति आधिकारिक रूपमा फुटिसकेको अवस्था छैन केन्द्रीय समितिमा मलाई लाग्छ त्यस्तो अहिलेसम्म सरकारमा जाने नजाने केन्द्रले कुनै निर्णय गरेको पनि छैन तर केन्द्रीय समितिका फरक फरक लबीबाट मान्यहरूलाई फरक फरक केन्द्रीय कार्यकारिणी सदस्यहरू कतैबाट कसैको केही आएको छैन बरु हामीले निकालेको विज्ञप्तिलाई यस्ता मानसिकता बोकेका माननीयहरूलाई पार्टीले तत्काल कारवाही प्रक्रिया अगाडि बढाउँछ भनेर हाम्रो पार्टीको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हाम्रो विज्ञप्तिलाई सेयर गर्नुभएको छ तर त्यसै गरी उपेन्द्र यादवले प्रतिक्रिया दिनुभएको छ यो अराजक गतिविधि हो अराजकता निम्त्याउनेलाई छानबिन गरी कारवाही गरिन्छ भन्ने खालको कुरा गर्नुभएको छ महन्त ठाकुरको त केही आएको छैन उहाँको कुनै प्रतिक्रिया आएको छैन आजका दिनमा त तपाईँहरूको पार्टीको सर्वोच्च नेता उहाँ नै हो सर्वोच्च नेता उहाँलाई हामीले कसरी मान्ने पार्टीको एक नम्बर सिनियर लिडर भनेको डाक्टर बाबुराम भट्टराई हो अध्यक्ष दुईजना हुनुहुन्छ महन्त ठाकुर र उपेन्द्र यादव कसैलाई सर्वोच्च भनेर हाम्रो पार्टीको विधानले स्वीकार गरेको छैन पहिलो अध्यक्ष त अध्यक्ष पहिलो र दोस्रो अध्यक्ष दुवैको अध्यक्षको हस्ताक्षर चल्ने हो दुवै पक्षको हस्ताक्षर बिनाको कुनै आधिकारिक त मानिँदैन त्यसकारण केन्द्रको एउटा कुरा होला तर दुवैजनाले हस्ताक्षर गरेको जुन निर्देशिका छ निर्देशिका त आधिकारिक होला नि निर्देशिकालाई हामीले आधिकारिक मान्ने कि नमान्ने अब अर्को कुरा संसदीय दलको 6 सांसद छन् 6 सांसदको सर्वसम्मत निर्णयलाई के भन्नुहुन्छ उहाँहरू 5 त अविश्वासको प्रस्तावको सिग्नेचर स्पष्ट देख्नु भएको छ एकजनाको त छैन एकजनाको छैन 5 हस्ताक्षर छ एकजनाको हस्ताक्षर उहाँले के भन्नुभयो मलाई केन्द्रबाट निर्देशन नआउँदासम्म म अहिले हस्ताक्षर गर्दैन भनेकै हो त्यसकारण हाम्रो पूर्व समाजवादीबाट आएका 5 माननीयहरूले सबैले साइन गर्छ हामी सबैले साइन गर्छौँ हामी कङ्ग्रेस र माओवादीसँग सहकार्य गरेर अगाडि बढ्छौँ भनेर निर्णय गर्नुभएको छ तर अब तपाईँहरूकै पार्टीको एकजना नेता मनिष सुमनको प्रतिक्रिया पनि हामीले हेऱ्यौँ होइन प्रदेश कमिटीले मन्त्रीहरू जो हिजो मन्त्री हुनुभयो उहाँहरूलाई कारवाही गर्ने हैसियत प्रदेश कमिटीले राख्दैन त्यस कारणले यो विज्ञप्तिको कुनै अर्थ र तुक छैन भनेर भन्नुभएको छ प्रदेश हाम्रो उहाँले पहिलो नम्बर पार्टीको विधान अध्ययन गर्न पऱ्यो उहाँ मलाई लाग्छ कि हावादारी गफ गरेन उहाँ एउटा पार्टीको लिडर हो भने पार्टीको विधान अध्ययन गर्न पऱ्यो उहाँले पार्टीको विधान अध्ययन गर्नुभएको छैन भने एकपटक म उहाँलाई सुझाउँछु
पार्टी को विधान अध्ययन गर्न पर्यो, पार्टी को घोषणापत्र अध्ययन गर्न पर्यो, किनकि पार्टी को विधान ने स्पष्ट रूप में पार्टी को कार्यकारी समिति प्रदेश समिति मानेको छ र कार्यकारी समिति प्रदेश समिति हो भने हामी संघीयतालाई स्वीकार गरेका पार्टीले र जसलाई संघीयता को जननी मानिन्छ त्यो पार्टीले प्रदेशलाई कमजोर ठान्छ, त्यस्ता व्यक्तिले प्रदेश समितिलाई कमजोर बनाउने मानसिकताबाट बोल्नुहुन्छ भने उहाँ जस्ता व्यक्तिबाट पार्टीले के अपेक्षा गर्ने? त्यसकारण पार्टीले प्रदेश समितिलाई कार्यकारी समिति मानेको छ र दुवै अध्यक्षले जुन पार्टी समायोजन निर्देशिका जारी गर्नुभएको छ त्यो निर्देशिकाले स्पष्ट रूपमा के भन्छ भने जसपा नेपालको प्रदेश समिति भनेको पूर्व समाजवादी पार्टीको प्रदेश समिति नै हो। त्यसकारण हामीले पार्टीबाट निर्णय गरेका छौँ, हाम्रो चारजना माननीय सहितको उपस्थितिमा कङ्ग्रेस र माओवादीसँग सहकार्य गरेर अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने र अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने पार्टी पदाधिकारीको निर्णयमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यसै गरी उहाँहरू संसदीय दलको स्वयं बैठक बस्नुभएको छ, संसदीय दलको बैठक बसी उहाँहरूले स्वयं निर्णय गर्नुभएको छ भने संसदीय दलको बैठकबाट अविश्वासको प्रस्ताव लैजाने कङ्ग्रेस र माओवादीसँग सहकार्य गरेर र अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने व्हिप जारी गर्ने आफै निर्णय गर्ने अनि आफै गलत बाटो हिँड्ने हो भने के भन्न सक उहाँहरूलाई के भन्ने? अब यहाँ प्रदेश अध्यक्ष यहाँको पार्टीबाट छजना प्रदेश सभा सदस्य मान्नेहरूले प्रतिनिधित्व गर्नुहुन्थ्यो, छमध्ये चार चारजनाले मन्त्री पाउनु भएको छ। यो एक हिसाबले पोलिटिकल यो तथ्याङ्कीय हिसाबले हेर्ने हो भने यो ठुलो उपलब्धि पनि हो। यहाँ प्रदेश अध्यक्ष यो विषयमा तपाईँले गौरव मानेर उहाँहरूलाई चार चारजना मन्त्री बनाउन सकेको भए तपाईँ पनि सफल प्रदेश अध्यक्ष हुनुहुन्थ्यो, त्यतातिर नलाएर किन कारवाही र अल्टिमेटमतिर लाग्नुभयो? यहाँ 24 घन्टा स्पष्टीकरणतिर किन लाग्नुभयो? हामी पद र पद लोलुप पार्टीका नेता कार्यकर्ता होइनौँ, पार्टी नीति सिद्धान्त र पार्टीको एउटा आफ्नो लाइन छ। हामी लोकतन्त्रप्रति विश्वास राख्ने र लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीका कार्यकर्ता हौँ, त्यसकारण हामी त्यस्ता पद लोलुप्त र लोभी मानसिकताबाट बिकाउ मानसिकताबाट हामी अगाडि बढ्न सक्दैनौँ। हामीले केपी ओली नेतृत्वको सरकारलाई उहाँले जब पौष 5 गते संसद विघटन गरिसकेपछि पार्टीले निर्णय गरेको छ सर्वसम्मत निर्णय केपी ओलीको असंवैधानिक कदम अलोकतान्त्रिक र प्रतिगामी कदम भनेर पार्टीले निर्णय गरेको छ र केपी ओलीको यो प्रवृत्तिलाई पास गरेर नयाँ सरकारको गठन गर्ने भनेर पार्टीले पहिले नै निर्णय गरेको छ, आन्दोलनकारी शक्तिहरूसँग सहकारी गरेर अगाडि बढ्ने भनेर निर्णय गरिसकेपछि पार्टीको लाइन के हो भन्ने कुरा हामीले पटक पटक भनिरहनु पर्दैन। पार्टीको लाइन भनेको के हो भने असंवैधानिक कदम चाल्नेहरू र प्रतिगामी कदमलाई सहयोग गर्ने यस प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूले प्रतिगमनको मतियार उहाँ होइन, उहाँ पनि प्रतिगमनलाई सहयोग गरेको होइन, अनि उहाँ नेतृत्वको सरकारमा पद लोलुप्तलाई मानेर चारजना मन्त्री बनाउन पाउँदैमा उहाँहरूसँग लाग्यौँ भने हामीलाई जनताले भोलि लोकतन्त्रप्रति विश्वास राख्ने र जनताका भावनालाई बुझ्ने पार्टी हो कि होइन भनेर विश्वास गर्ने वातावरण रहन्छ? कदापि रहँदैन। तर तपाईँका चार चारजना मान्नेहरू त चुट्कीको भरमा शङ्कर पोखरेलले लानुभयो नि त? चुट्कीका भरमा अब लानुभयो कि के गरेर लानुभयो त्यो त यो संशयको विषय बनेको छ, दुनियाँलाई थाहा छ के आधारमा लग्नुभएको छ। बिहानसम्म अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुहुन्छ, साँझ 4 बजेतिर गएर शपथ खानुहुन्छ भने अब के भएको छ भन्ने कुरा त तपाईँ हामीले पनि बुझ्ने विषय हो। उहाँले के गरेर लानुभयो? अब राजनीतिमा हुन त साम दाम दण्डभेद सबै अप्नाइन्छ, अब उहाँले के अप्नाउनु भएको छ मलाई लाग्दैन।
उहाँले कुनै सहज वातावरणबाट उहाँहरूलाई शपथ ग्रहण गराउनुभयो, ठुलै उपलब्धि गर्नुभयो। यदि साँच्चीकै लोकतन्त्रप्रति विश्वास राख्ने भइदिएको भए, साँच्चीकै एउटा राजनीतिक संस्कार भइदिएको भए, यसरी संसदीय दलको निर्णय बेगर शपथ खुवाउनुहुन्थ्यो? त्यो अवैधानिक छ। अब अध्यक्षज्यू, अब तपाईँले हिजो स्पष्टीकरण 24 घन्टे स्पष्टीकरण सहितको पत्र काटेको पनि करिब आधा समय बित्यो होइन, अब केही घन्टा मात्रै बाँकी होला, त्यसपछि तपाईँहरूको आफ्नै स्टेप होला, त्यो आइहाल्ला। तपाईँहरूले जुन पत्र स्पष्टीकरण सहितको पत्र प्रेस रिलिजका रूपमा सार्वजनिक गर्नुभयो, त्यसपछि हिजो मन्त्री बनेका चारैजना, त्यसमा पनि तपाईँहरूकै खेमाका 3 जना, उहाँहरूसँग त्यस्तो केही संवाद अथवा कुराकानी भयो? कुनै पनि संवाद हामीसँग भएको छैन। अब उहाँहरूसँग हामीले संवाद गर्नुपर्ने केही पनि कारण छैन, किनकि पटक पटक संवाद भइरहँदा आफै निर्णय गर्ने, आफै बाटो बिराएर जानेहरूलाई अब के नै भन्न सकिन्छ र? उहाँहरू स्वत बुझ्ने मान्छे हुनुहुन्छ, बुझ्नेहरूलाई सम्झाउन सकिन्छ, निधाएकाहरूलाई उठाउन सजिलो हुन्छ, अब निधाझै गरेकाहरूलाई के नै गर्न सकिन्छ र? अब त्यसो भएदेखि अब तपाईँ अध्यक्ष रहेको, हुन त अब अघि यहाँले पनि भन्नुभयो 3-3 विज्ञप्ति आइरहेका छन्, हामी पनि अध्यक्ष भनेर अब फरक ढङ्गले कुराकानी पनि भइरहेका छन्, फेरि पनि तपाईँले आफूले जारी गरेको स्टेटमेन्टका आधारमा अब हिजो मन्त्री बनेका 4 जना मान्यहरूका सन्दर्भमा चाहिँ तपाईँहरूले स्टेप बाई स्टेप अब के गर्नुहुन्छ? त्यसो भएदेखि हामी स्पष्ट रूपमा अब प्रदेश कमिटीको पदाधिकारी बैठक बोलाएका छौँ 11 बजे आज। हामी मिटिङ बसेर उहाँहरूलाई स्पष्टीकरण सोध्छौँ, उहाँहरूलाई पत्र थमाउँछौँ, र पत्रको आधारमा उहाँहरूको स्पष्टीकरण के आउँछ सोही आधारमा कारवाहीका लागि हामी केन्द्रलाई सिफारिस गर्छौँ, र केन्द्रबाट निर्देशन भए बमोजिम नै हामी गर्छौँ। हामी हाम्रा नेताहरूलाई समन्वय गरेका छौँ, उहाँहरूले तपाईँहरू स्पष्ट रूपमा पार्टीको आधिकारिक समिति भनेको तपाईँहरू नै हो, तपाईँहरू उहाँहरूलाई स्पष्टीकरण सोध्नुहोस्, स्पष्टीकरण सोधेर उहाँहरूको स्पष्टीकरण सहित प्रदेश समितिबाट कारवाहीको लागि सिफारिस गर्नुहोस्, हामी केन्द्रीय समितिमा बैठक बसेर निर्णय गर्छौँ, र उहाँहरूलाई कारवाही हुन्छ, अराजक गतिविधि गर्नेहरूलाई प्रशय दिन सकिँदैन, हाम्रा पार्टीका इमान्दार कार्यकर्ताहरूको मनोबल गिराउन सकिँदैन। पार्टी कार्यकर्ताका इमान्दार कार्यकर्ताहरूलाई म के भन्न चाहन्छु भने, मनोबल हाम्रो होइन, उहाँहरू जति शपथ ग्रहण गर्नुभएको छैन, मन्त्री बन्नुभएको छैन, जति पीडा उहाँहरूलाई छ त्यति पीडा लिनुपर्ने अवस्था हामीलाई छैन। भागेर जानेहरूलाई, चोर बाटोबाट जानेहरूलाई कसैले पक्रेर बाँधेर राख्न सक्दैन, जाने साथीहरू जानुभएको छ, कसरी जानुभएको छ त्यो जनताले भोलि निर्णय गर्छ, उहाँहरूले आफ्नो भाग्य रेखा आफै कोर्नुहुन्छ र जनताले उहाँहरूलाई देखाउनेछ, यही नै हो। अब यो जुन कारवाही प्रक्रियाको कुरा यहाँले अघि गर्नुभयो, उहाँहरूको प्रदेशसभा सदस्य मान्य पद तपाईँहरू खोज्न सक्नुहुन्छ? हामीले पार्टी देखिराखेका छौँ, हिजो नेकपा माओवादीका गलत क्रियाकलाप गर्ने माननीयहरूलाई पार्टीले कारवाही गरेको संस्कार हामी देखिराखेका छौँ, र हाम्रो 2 जना समानुपातिक सांसद हुनुहुन्छ, 2 जना समानुपातिक सांसदको ठाउँमा नयाँ सांसदहरू ल्याउँछौँ, र 2 जनाहरूलाई हामीले पद संसद पद नरहने गरी कारवाहीको लागि सिफारिस गर्छौँ, र हामीले अविश्वासको प्रस्ताव दर्ता गराएका छौँ। अविश्वास प्रस्तावको पक्षमा बहुमत जुटाउने प्रयासमै छौँ र बहुमत जुटाएर देखाउने कोसिस गर्दैछौँ। सम्भव छ अझै पनि? अझै पनि सम्भव छ। आफ्ना सांसदहरू गइसके पछाडि? हाम्रा सांसद गए पनि हामी सम्भव देखिराखेका छौँ, किनकि हाम्रा सांसदहरूलाई हामी कारवाही गर्छौँ, र अविश्वासको प्रस्तावको पक्षमा हामी बहुमत जुटाउने अभियानमै छौँ। अब अन्तिममा छौँ हामी कार्यक्रमको, यहाँले अघि पनि भन्नुभयो पार्टीको केन्द्रीय कमिटी अथवा केन्द्रीय समितिबाटै प्रष्ट निर्णय अझै पनि भएको छैन, सहभागी हुने नहुने भन्ने पनि निर्णय छैन। तपाईँहरू जुन अविश्वासको प्रस्तावको पक्षमा जाने निर्णय गर्नुभयो प्रदेश कमिटीले,
त्यति बेला तपाईहरुलाई केन्द्रबाट कुनै निर्णय चाहिएन? हैन, केन्द्रले निर्देशनै गरेको छ। तपाईहरु प्रदेश समिति स्वतन्त्र हुनुहुन्छ, आफै निर्णय गर्न सक्नुहुन्छ, आफै निर्णय गरेर संसदीय दलको निर्णय गराएर जान सक्नुहुन्छ भन्ने खालको कुरा हामीलाई निर्देशन आएको छ केन्द्रबाट। तर संसदीय दलमा त अब हामी बहुमत र अल्पमतको कुरा गर्छौँ, होइन? अल्पमतले बहुमतलाई कारवाही गर्न मिल्छ, सक्छ? हामी बहुमत संसदीय दलबाट निर्णय गरेर अविश्वासको प्रस्ताव लैजाने भनेर निर्णय गर्ने अनि छिनभरमा चेन्ज भएर बिक्नेहरू अब हामी संसदीय दलको नेता हौँ, यो हौँ, ऊ हौँ भन्न पाइन्छ? विज्ञप्ति आइसक्यो सन्तोष यादव, सन्तोष पाण्डे होइन, विज्ञप्ति उहाँले आइसकेपछि विधानले स्पष्ट भनेको छ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव लग्न पाइँदैन संसदीय दलको विरुद्धमा। अनि संसदीय दलको नेताको विरुद्धमा अविश्वासको प्रस्ताव लग्न नपाइने, गैर कानुनी कुराहरू गर्न पाइन्छ? 2 वर्ष पुगेको छैन, सत्ताको बागडोर पनि सम्हाल्ने अनि आफै विधि र विधान र प्रक्रियालाई मिच्न पाउनुहुन्छ उहाँहरू? तर तपाईँहरूको संसदीय दलको नेता सहस्त्रराम यादव 2 वर्ष त पुगिसक्यो, झन्डै 3 वर्ष भइसक्यो। तर 3 वर्ष त हिजो उहाँ सङ्घीय समाजवादीको संसदीय दलको नेता हुनुहुन्थ्यो, फेरि समाजवादीको संसदीय दलको नेता हुनुभयो र जसपा बनिसकेपछि गएको 2-3 महिना अगाडि हामी त्यो निर्णय गरेका छौँ, मैले डेट ठ्याक्कै बिर्सेँ। पारित उहाँहरूले नै गर्नुभएको छ, 6 जनै सांसदले पारित गर्नुभएको छ संसदीय दलको विधानलाई, र पारित गरिसकेपछि आफै विधान पारित गर्ने, आफै उल्लङ्घन गर्न पाइन्छ। अब यो जसपाभित्रको जुन हिजोको एउटा उलट पुलट खालको घटना भयो, यसले तपाईँका जसपाका कार्यकर्ताहरूमा पनि अब के हुन्छ पार्टी भन्ने एउटा चिन्ता उहाँहरूमा पनि देखिन्छ, होइन? के हुन्छ अब भन्ने पनि छ। ती कार्यकर्ताहरूलाई तपाईँ प्रदेश अध्यक्षका हिसाबले के? हाम्रा सम्पूर्ण कार्यकर्ता साथीहरूलाई, नेता कार्यकर्ता सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीले मनोबल गिराउनु पर्ने अवस्था केही पनि छैन। यस्ता पार्टीभित्र धोकेबाजहरू, बिकाऊ मानसिकताका अराजनैतिक क्रियाकलापहरूमा संलग्न हुने कार्यकर्ताहरू आउने जाने क्रम जारी नै रहन्छ र त्यस्ता कार्यकर्ताहरू हामी गुमाएका छौँ जो स्वार्थी मानसिकताले पार्टीभित्र प्रवेश गर्ने र पार्टीलाई धोका दिने, उहाँहरूलाई जवाब दिनका लागि तपाईँहरू तयार रहनुहोस्। समय धेरै कुर्नु पर्दैन, छिट्टै त्यो समय आउँदैछ उहाँहरूलाई देखाउनु पर्ने, र त्यो देखाउनका निम्ति उहाँहरूलाई जनताको बल र जनताले कुन म्यान्डेट दिएर तपाईँलाई पठाएको थियो त्यो देखाउने अवस्थामा पुर्याउनका लागि तयार रहन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र हामी पार्टीबाट उहाँहरूलाई कारवाही गर्छौँ, कारवाही गरेर देखाउँछौँ। हस्, यहाँहरूको पार्टीभित्र देखिएको जुन एउटा असहज खालको एउटा गतिविधि देखिएको छ, यसलाई सहज बनाउने ढङ्गको यहाँहरूको सक्रियता छँदैछ, यसमा यहाँहरूलाई सफलता मिलोस् र छिट्टै जसपाभित्रको कचिङ्गल सँगसँगै लुम्बिनी प्रदेशको पोलिटिकल सिचुएसन पनि सकारात्मक ढङ्गले अगाडि बढोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले हाम्रो पार्टीको र मेरो व्यक्तिगत धारणा राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले तिनजेल कुराकानी गऱ्यौँ कि जसपाभित्रको एक खालको अन्यलता र यसले लुम्बिनी प्रदेश सरकार निर्माण त्यति मात्रै होइन प्रदेशका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।